त्यसलाई के भन्छ अरे स्क्रब भने त्यसलाई काला त यसै राम्रै छ होइन अब राम्रो कालालाई झन् राम्रो चाहिँ बनाउन यो गर्नुपर्छ त्यसलाई यसरी गल्ने यो लाएर स्टिममा छिर्नुपर्छ यसले खसो हुन्छ अनि यहाँ भित्रको हाम्रो छालाबाट आउने फोरहरूलाई तान्छ फेसियल गर्ने जस्तै हो हामी पनि अब यो राम्रो जिन्दगीमा पहिलोचोटि म फेसियल गरेछु हो र 40 वर्ष लागेको अहिले यस्तो राम्रो हुन्छ यो फेसियल गरेपछि कस्तो अनि यहाँ फेक्न गाह्रो पर्ने हो त फेसबुक हेर्न सक्छ ल यो दुईतिर चाहिँ कपालहरू खुलिनु थाल्यो अब त्यसले देखाएको त्यसले देखायो बुढो लाग्यो अब बुढो लायो धेरै नचम्किनु भनेर खोजे हो चम्किनु मन लाग्छ आफ्नो खुसी लागेको छ नि त्यहाँ नराम्रो लाग्छ हामीलाई खुसी लागेको छ कसले के भयो त्यो है अब अरूलाई डिस्टर्ब हुनु भएन उयोलाई यसरी टाक्क चिसोमा ओट फुट्ने समस्या फेरि लिप गियर लाउँदा लाउँदा नि ड्राई चिबिसी लाउँदैन लाउँछु अब जतिको बात लाउनुहुन्छ जति लाउनु सक्छ त्यति बाटो सबै लागेको हो घाँटी फेरि सुन्दर पनि हुनुपर्छ कि कान कान चाहिँ कानमा छिर्न सक्छ अब स्टिममा गएर हामी यसलाई बाफमा पखाल्छौँ यसलाई तुरुन्तै गएर एकछिन बनाउनु तुरुन्त जानुपर्छ हजुर